फर्स्ट एड बॉक्स प्राथमिक उपचार बाकस. Hi, hello, namaste, scouts and scouters. We are back again with another tutorial video on first aid box. Today we are going to learn about first aid kit. नमस्कार सम्पूर्ण स्काउट्स तथा स्काउटर्सजीहरू, आज हामी प्राथमिक उपचार बाकस र सामग्रीका बारेमा केही जानकारी लिएर आएका छौँ. Thank you for your subscription views, likes, shares, comments over dozens of videos in the channels. यहाँ सम्पूर्णलाई भुलभुली धन्यवाद दिन चाहन्छु. च्यानलमा भएको सम्पूर्ण भिडियोजहरूलाई सब्सक्रिप्सन भ्युज, लाइक, शेयर गरिदिनु भएकोमा आशा छ यो भिडियो पनि मन पराउनु हुनेछ भने साथसाथै स्काउट्स भाइ बहिनीहरू माझ साझा गर्नुहुन्छ भन्ने विश्वास लिएको छु. Hope you will like this video and share the video among your scouts. Let's go and learn about first aid kit. जाउँ अब प्राथमिक उपचार सामग्री बारे केही जानकारीमूलक ज्ञानहरू यहाँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ. Have a wonderful day. यहाँको दिन शुभ रहोस्. जय स्काउटिङ, जय नेपाल. Hi, I bring you educational information on first aid box in scouting. Today we will discover about first aid kit through video tutorial on scouting with Bhanu Parajuli. नमस्कार, म यहाँहरूलाई आज स्काउटिङमा प्राथमिक उपचार बाकस बारे प्रस्तुत गर्दैछु. आज हामी प्राथमिक उपचार सामग्रीहरू विषय सम्बन्धी ज्ञानको जानकारी भिडियो ट्युटोरियल मार्फत स्काउटिङ विथ भानु पराजुलीमा प्रस्तुत गर्दैछु. What is first aid box? प्राथमिक उपचार बाकस भनेको के हो? What is first aid box? A first aid box is a container that is used to store a varieties of first aid supplies and equipment. प्राथमिक उपचार बाकस भनेको के हो? विभिन्न प्राथमिक उपचारमा लाग्ने विविध प्रकारका प्राथमिक उपचार सामग्री र उपकरणहरूलाई राख्ने बाकसलाई प्राथमिक उपचार बाकस भनिन्छ. What is the dimension of first aid box? प्राथमिक उपचार बाकसको मापन के हो? What is the dimension of first aid box? There is no standard size of first aid box. The dimension of first aid box vary depending on use, number and size of items stored in the box. The ISO recommends minimum dimension should be 270 mm times 190 mm times 80 mm. That is 10.6 inches times 7.5 inches times 3.1 inches. The OSHA recommends dimension at least should be 19 cm times 11 cm times 6 cm. That is 7.5 inches times 4.5 inches and 2.5 inches. The full form of ISO and OSHA. ISO, International Organization for Standardization. OSHA, Operational Safety and Health Administration. Note: first aid box dimension is based on its length L times breadth B times height H.
प्राथमिक उपचार बाकसको मापन के हो? प्राथमिक उपचार बाकसको कुनै निश्चित आकार हुँदैन। प्राथमिक उपचार बाकसको आकार प्रयोगको आधारमा वस्तुहरूको संख्या र आकारमा महत्त्वपूर्ण उपचार सामग्रीहरू अनुसार हुँदछ। ISO को अनुसार न्यूनतम बाकसको आकार 270 मिलिमिटर गुणा 190 मिलिमिटर गुणा 80 मिलिमिटर भन्नाले 10.6 इन्च गुणा 7.5 इन्च गुणा 3.1 इन्च हुँदछ। OSHA को अनुसार न्यूनतम बाकसको आकार 19 सेन्टिमिटर गुणा 11 सेन्टिमिटर गुणा 2.5 सेन्टिमिटर भन्नाले 7.5 इन्च गुणा 4.5 इन्च गुणा 2.5 इन्च हुँदछ। ISO र OSHA को पूर्ण अर्थ। ISO भन्नाले मानकीकरण अन्तर्राष्ट्रिय संगठन बुझिन्छ भने OSHA को परिचालित सुरक्षा स्वास्थ्य प्रशासन बुझिन्छ। नोट: प्राथमिक उपचार बाकसको आकार लम्बाइ गुणा चौडाइ गुणा उचाइमा आधारित हुँदछ। Where can we find or keep the first aid box? प्राथमिक उपचार बाकस कहाँ राखिन्छ वा भेटिन्छ? Where can we find or keep the first aid box? We can find and keep the first aid box in the following places: homes, public places, public transports, institutions transport, hotels and restaurants, garage and workshops, campsite, gym, government offices, non-government offices, sports arena, workplaces, travel brag, healthcare centers, hospital and clinics, entertainment arenas or sites, etc. प्राथमिक उपचार बाकस कहाँ राखिन्छ वा भेटिन्छ? प्राथमिक उपचार बाकस तल दिएका विभिन्न स्थलहरूमा भेटिनेछ: घरहरूमा, सार्वजनिक स्थलहरूमा, सार्वजनिक यातायातहरूमा, सङ्घ संस्था यातायातहरूमा, होटलहरू र रेस्टुरेन्टहरूमा, ग्यारेजहरू र कार्यशालाहरूमा, शिविर स्थलहरूमा, जिम हलहरूमा, सरकारी कार्यालयहरूमा, गैर सरकारी कार्यालयहरूमा, खेलकुद स्थलहरूमा, कार्यस्थलहरूमा, यात्रीको यात्रा झोलाहरूमा, स्वास्थ्य सेवा केन्द्रहरूमा, अस्पताल वा क्लिनिकहरूमा, मनोरञ्जन क्षेत्रहरू र स्थलहरूमा इत्यादि। First aid box and kit items. प्राथमिक उपचार बाकस र सामग्रीहरू। What is in a first aid box? प्राथमिक उपचार बाकसमा के हुन्छन्? It includes instructions and guidelines and first aid kit items for providing first aid cares. प्राथमिक उपचार बाकसमा प्राथमिक उपचार स्वास्थ्य सम्बन्धी निर्देशिकाहरू र सामग्रीहरू राखिएका हुन्छन्। What is in a first aid box? Some names of the items are: safety guidelines, checklist, safety eyeglasses, medicines, alcohol pads, safety pins, iodine solution, gloves, thermometer, roller bandages, cotton rolls, syringe, medical ointments, bandage plaster, band-aid, magnifying glass, splint, tweezers, scissors, gauze bandage, gauze pad, antiseptic lotion, ice packs. प्राथमिक उपचार बाकसमा के हुन्छन्? प्राथमिक उपचार बाकसमा भएको उपचार सामग्रीहरूका नाम सूचीहरू यस प्रकार छन्: प्राथमिक सुरक्षा निर्देशिकाहरू, चेकलिस्ट, सुरक्षा चस्मा, औषधिहरू,
alcohol pad, OSHA, iodine solution, panjaharu, thermometer, roller putty, kapas rollaru, syringe, ಔಷಧಿ ಮಲಮರು, ಪಟ್ಟಿ plaster, band-aid, magnifying glass, splint, chimti, कैंची, gauze putty, gauze pad, antiseptic solution, barf pad. Let's keep a first aid box at home. प्राथमिक उपचार बाकस घरमा अनिवार्य राखौं।